आदरणीय दर्शक महानुभावहरू, सिजनल युके भिसा भनेको के हो, यो कसरी प्राप्त हुन्छ, युकेको सिजनल भिसा कहाँ कहाँबाट पाउन सकिन्छ, कति उमेर समूहका मानिसहरूले यसमा एप्लाई गर्न पाउँछन्, त्यहाँको बसाई व्यवस्थापन कस्तो छ, आम्दानी के कति हुन्छ, सिजनल भिसाको बारेमा आज हामी तपाईँलाई यो भिडियो लिएर आएका छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेर्न नभुल्नुहोला। यदि तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला, ताकि तपाईँलाई यस्तै रोचक जानकारीमूलक भिडियोहरू तपाईँको नोटिफिकेसनमा आउनेछ। आदरणीय दर्शक महानुभावहरू, केही समयदेखि यो युके सिजनल भिसा के हो, यो कसरी पाउन सकिन्छ र कति खर्च लाग्छ, को जान मिल्छ भन्ने विषयमा धेरैजनाको जिज्ञासा रहेको पाइन्छ। तपाईँ यदि युकेको सिजनल भिसामा जान चाहने हुनुहुन्छ भने कृपया यो भिडियो अन्तिम समयसम्म हेर्नुहोस्। हामी तपाईँलाई युकेमा सिजनल भिसा प्राप्त गर्न के आधारभूत कुराहरू चाहिन्छन्, कति खर्च लाग्छ भन्ने विषयमा जानकारी दिनेछौँ। आदरणीय दर्शक महानुभावहरू, पछिल्लो समय युके सिजनल भिसा अर्थात् T5 भिसा पनि भन्ने गरिन्छ यो युके सिजनल भिसालाई। यो सिजनल भिसामा कृषिमा मात्र जाने गरिन्छ अथवा कृषिमा मात्रै एप्लाई गर्न पाइन्छ र यो एप्लाई गरेको एक महिनाभित्रमा तपाईँलाई कल आउँछ, अर्थात् तपाईँलाई सिजनल भिसामा सिलेक्ट हुनुभयो भने तपाईँलाई फोन आउनेछ। आदरणीय दर्शक महानुभावहरू, तपाईँ यदि वैदेशिक रोजगारीबाट फर्किनु भएको छ र तपाईँ 40 वर्ष उमेर काट्नुभएको छैन भने पनि तपाईँहरूले पनि यो सिजनल भिसामा एप्लाई गर्न सक्नुहुन्छ। नेपालबाट 18 वर्ष माथि र 40 वर्ष नलागेका व्यक्तिहरूले यो सिजनल भिसामा एप्लाई गर्न सक्नुहुन्छ। यो भिसामा युवा युवती दुवैले यसमा एप्लाई गर्न पाउनुहुन्छ, महिला या पुरुष दुवैजनाले एप्लाई गर्न सक्नुहुनेछ। यो भिसा एप्लाई गर्दाखेरि तपाईँलाई आवश्यक पर्ने कागजातहरू के हुन् त? नेपालका कतिवटा मेन पावर कम्पनीले यसरी सिजनल भिसामा मानिसहरू पठाउने गर्छन्, त्यसको विस्तृत जानकारी हामी भिडियोको अन्तिममा बताउनेछौँ। कृपया भिडियो हेर्दै रहनुहोला। सिजनल भिसा युके सरकारले वर्क परमिट, हाम्रो भाषामा बोलीचालीमा प्रयोग गर्दा वर्क परमिट पठाउने गर्छ हामीले एप्लाई गरेको केही समयपछि। हामीले त्यहाँको एप्लाई गरेको भिसाको वर्क परमिट पाउँछौँ, अर्थात् हाम्रो पासपोर्टमा उनीहरूले भिसा लगाउने वर्क परमिट पठाउँछ। यदि तपाईँलाई भिसा लगाउने ग्यारेन्टी भयो र उहाँबाट सन्देश आयो अथवा चाहिँ तपाईँलाई मेल आयो भने तपाईँले आफ्नो ब्याङ्कमा कति पैसा राख्नु पर्ला, कतिपयले धेरै पैसा देखाउनु पर्छ होला भन्ने पनि सोच्नुहुन्छ, तर यसमा धेरै पैसा चाहिँ देखाउनु पर्दैन। तपाईँको ब्याङ्क ब्यालेन्स 1270 पाउन्ड अर्थात् नेपाली 2 लाख रुपियाँ ब्याङ्कको ब्यालेन्स चाहिँ तपाईँले देखाउनु पर्ने हुन्छ। आदरणीय दर्शक महानुभावहरू, यो भिसा एप्लाई गर्दाखेरि आवश्यक पर्ने अर्को महत्त्वपूर्ण डकुमेन्ट भनेको तपाईँले प्रस्तुत गर्ने निवेदन अर्थात् तपाईँले प्रस्तुत गरेको सिभी, तपाईँले पेस गरेको सिभी कस्तो छ त्यसको आधारमा पनि यो भिसा लाग्ने नलाग्ने हुनसक्छ। त्यसैले तपाईँले युरोपतिर प्रयोग गरिएका सिभीका फर्म्याटहरूमा आफ्नो सिभी बनाउनु भयो भने हार्ड कपीमा तपाईँलाई यसले सजिलोसँग भिसा लाग्न सक्छ। त्यस्तै दर्शक महानुभावहरू, यो तपाईँले एप्लाई गर्दा नेपालका 4 एजेन्सीहरू छन्। यदि तपाईँ नेपालबाट यसको एप्लाई गर्दै हुनुहुन्छ भने नेपालमा 4 एजेन्सीहरूले यसको काम गरिरहेका छन्। दर्शक महानुभावहरू, यो सिजनल भिसा एप्लाई गर्ने सिजन भनेको अथवा उनीहरूले भिसा दिएर तपाईँ विदेश जाने बेलायत जाने भनेको वर्षमा 2 सिजनमा उनीहरूले विशेषतः यो सिजनल भिसामा मानिसहरू बोलाउने गर्छन्। सिजनल भिसाको पहिलो 2 भनेको मार्चतिर पर्छ भने अर्को सेप्टेम्बर अक्टोबरमा उनीहरूले मानिसहरू लाने गर्छन्। तपाईँले सिजनल भिसा एप्लाई गर्दाखेरि तपाईँको साथमा पासपोर्ट अनिवार्य चाहिन्छ। तपाईँले अनावश्यक खर्च गर्नुपर्ने एजेन्टलाई अथवा एजेन्सीहरूलाई धेरै रकम खर्च गर्नुपर्ने हुँदैन।
तपाईले आफैले घरैबाट बसेर यसको अनलाइनबाट पनि तपाईले एप्लाई गर्न सक्नुहुन्छ. दर्शक महानुभावहरु, हामीले यो कसरी एप्लाई गर्ने यसको लिंकहरु हामीले तपाईलाई यसको डिस्क्रिप्सनमा राखिदिएका छौं. कृपया यसको डिस्क्रिप्सनको तलपट्टि पनि हेर्न सक्नुहुनेछ. तपाईले त्यहाँ गइसकेपछि 6 महिनाको भिसा लाग्छ. प्रथमत 6 महिनापछि तपाई कि अन्यत्र देशमा जानुपर्छ, हैन भने 6 महिनापछि तपाई फेरि नेपाल फर्कनु पर्नेछ. यो सीजनल भिसा कृषिमा लगिनेछ. कृषि काम गर्नको लागि सीजनल भिसा दिइने बेलायत सरकारको नीति छ. यो बेलायतमा गएको सीजनल भिसाबाट तपाईले कति कमाउनुहुन्छ, आम्दानी कति हुन्छ, तपाई कुन कुन शहरमा त्यहाँबाट लगिन्छ, नेपालबाट सीजनल भिसा अप्लाई गरेर तपाई कुन शहर पुग्नुहुन्छ, हामी यसका विषयमा अर्को नै भिडियोमा पनि तपाईलाई जानकारी दिनेछौं. आदरणीय दर्शक महानुभावहरू, आज हामीले तपाईँलाई युके भिसा अर्थात् सिजनल भिसा के हो, यो T5 भिसा कसरी भरिन्छ, एप्लाई गरेको कति समयमा भिसा आउँछ, कुन कुन उमेर समूहकाले यसमा एप्लाई गर्न पाइन्छ र वर्क परमिट कसरी पाउन सकिन्छ युके सरकारबाट, जुन VFX गरेर अथवा भिसा पाउन सकिन्छ हामीले, र हामीलाई भिसा लागिसकेपछि 1270 पाउन्ड अथवा 2,00,000 रुपियाँ ब्याङ्क ब्यालेन्स देखाउनुपर्छ भने नेपालबाट 4 एजेन्सीहरूले यसको काम गरिरहेका छन् र यसको तपाईँलाई यदि भिसा लाग्यो भने तपाईँको सेप्टेम्बर अक्टोबरतिर तपाईँ जान सक्नुहुन्छ. र तपाईँले महत्त्वपूर्ण कुरा भनेको सुरुमा यसको कभर सिभी, तपाईँले बनाउने कभर सिभी चाहिँ महत्त्वपूर्ण हुन्छ र यो सिभी तपाईँले युरोपियन कन्ट्रीहरूमा प्रयोग हुने फर्म्याटमा बनाउनु पर्ने हुन्छ. त्यस्तै दर्शक महानुभावहरू, तपाईँले युके सिजनल भिसामा अर्को, यदि कोही एजेन्टले तपाईँलाई हामी सिजनल भिसामा बाहिर लैजान्छौँ, तपाईँले हामीलाई यति पैसा दिनुहोस् भन्यो भने तपाईँ त्योबाट बस्नुपर्छ, किनकि यो सिजनल भिसामा युके जाँदाखेरि धेरै खर्च लाग्दैन. कतिपय नेपालीहरूले युकेमा सिजनल भिसा लगाएर गइसकेपछि उहाँबाट पठाएका त्यस्ता सन्देशहरू छन् कि जसले उनीहरूले धेरै पैसा खर्च गरेर उनीहरू त्यहाँ पुगेका थिए, तर सिजनल भिसामा त्यति धेरै खर्च गर्नुपर्ने हुँदैन. जसरी मार्केटमा चलेको छ अथवा भनिन्छ, त्यो अनुसारको खर्च सिजनल भिसामा लाग्दैन. तपाईँ यदि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले त्यो कुरा विशेष ख्याल गर्नुहोस्. यदि एजेन्टले तपाईँलाई धेरै पैसा मागेको छ भने तपाईँले त्यो एजेन्ट गलत हो भन्ने कुरा ठहराउन सक्नुपर्छ. आदरणीय दर्शक महानुभावहरू, आज हामीले तपाईँलाई युके सिजनल भिसाको बारेमा जानकारी दियौँ. तपाईँले आगामी दिनमा यो कुन ठाउँमा जाँदा कति लाग्छ, कति कसरी प्रोसेस गर्ने, यसको विषयमा थप भिडियोहरू हामी लिएर आउँछौँ. कृपया हाम्रा अन्य भिडियोहरू हेर्न नभुल्नुहोला. सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोस्. नमस्कार.